केपिओली कप टी ट्वेन्टी क्रिकेट प्रतियोगिताका लागि बागमती प्रदेश टिमको कप्तानमा स्टार स्पिनर सन्दीप लामिसाने नियुक्त भएका छन् बागमती क्रिकेट संघले मंगलबार सन्दीपलाई कप्तानमा नियुक्त गर्ने निर्णय गरेको हो सन्दीप सन् दुई हजार एक्काइसपछि घरेलु क्रिकेटमा फर्किएका हुन् विगतमा विदेशी लिगको व्यस्तताका का कारण उनले घरेलु क्रिकेट खेल्न पाएका थिएनन् सङ्घले उनको कप्तानीमा चौध सदस्यीय टोली समेत घोषणा गरेको छ बागमतीको टिममा सन्दीपसहित पर्थी शिशी ईशान पाण्डे लगायत राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडी छन् यस्तै बागमतीको टोलीमा शुभकांक्षाकार आशुतोष घिरैया रित गौतम गौरव खड्का रोशन विक प्रतीक श्रेष्ठ सोनु देवकोटा सुभाष खत्री रामनरेश गेरी र दिपेश श्रेष्ठले पनि मौका पाएका छन् यो प्रतियोगिता बुधबारदेखि पोखरा रङ्गशाला क्रिकेट मैदानमा सुरु हुँदैछ प्रतियोगितामा बाह्र टिम प्रतिस्पर्धा गर्दैछन् मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा हुने प्रतियोगितामा तीन विभागीय सात प्रदेश र दुई आयोजक टिमले प्रतिस्पर्धा गर्न लागेका हुन् खेल तालिका अनुसार समूह एमा बागमती कर्णाली र मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातो समूह बीमा एफिएफ एप लुम्बिनी र गण्डकी समूह सीमा नेपाल पुलिस मध्येस प्रदेश र सुदूरपश्चिम तथा समूह डीमा त्रिभुवन आर्मी क्लब कोशी प्रदेश र मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलो रहेका छन् मङ्सिर पन्ध्र गतेसम्म हुने प्रतियोगितामा हरेक दिन दुई खेल हुने आयोजकले जनाएको छ प्रतियोगिताको पहिलो खेलमा बागमती प्रदेश र आयोजक टोली बिच प्रतिस्पर्धा हुनेछ प्रतियोगिताको विजेता टिमले पाँच लाख र उपविजेता टोलीले दुई लाख पचास हजार रुपियाँ प्राप्त गर्नेछ यस्तै प्लेयर अफ द म्याच उत्कृष्ट ब्याटर र बलरलाई पनि नगद पुरस्कार प्रदान गरिनेछ आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद